समय सन्दर्भ brought to you by कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। नमस्कार, समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। हामीले सुनेको नेपालको इतिहासमा पृथ्वीनारायण शाहको राज्य अनि उहाँले चलाएको एकीकरणको अभियान हो। एकीकरण गर्दाखेरि कतिपय यस्ता राज्यहरू थिए जसलाई चाहिँ इतिहासमा कमै मात्रामा पढ्न पाइयो। इतिहासमा पढ्न नपाएका थुप्रै राज्यहरूको इतिहास अहिले पछिल्लो समयमा खोज्न थालिएको छ, खोतल्न थालिएको छ। त्यस्तै एउटा राज्य थियो लिम्बुवान क्षेत्रमा हिलियाङ योङहाङको। उहाँ लिम्बुवानका अन्तिम राजा हुनुहुन्थ्यो र उहाँले नेपाल एकीकरणका सन्दर्भमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। यो इतिहास हामीले धेरै पढ्न पाउँदैनौँ, तर त्यस क्षेत्रका केही अभियन्ताहरूले यो इतिहासलाई खोज्ने, खोतल्ने र जगेर्ना गर्ने प्रयत्न गरिरहेको अहिले देखिएको छ। हिलियाङ राजा भएको ठाउँमा अहिले म्युजियम पनि बन्न थालेको छ अनि हिलियाङ योङहाङ राजाको दरबार पनि बनाउने कार्य अगाडि बढाइएको छ। आजको समय सन्दर्भ कार्यक्रममा यही हिलियाङ योङहाङ राजाको राज्य कस्तो थियो, उहाँले एकीकरणमा कस्तो योगदान दिनुभयो, नेपालले, नेपाली विद्यार्थीले, नेपालका अरू अभियन्ताहरूले पढ्न नपाएको इतिहास के हो भन्ने सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हिलियाङ फाउन्डेसनका संस्थापक एवं कार्यकारी अध्यक्ष हर्कबहादुर योङहाङ हाम्रो टेलिभिजन स्टुडियोमा आउनुभएको छ। नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। हिलियाङ योङहाङ खास धेरै पढ्न नपाइएको राजाको नाम हो। को हुनुहुन्छ उहाँ? हिलियाङ राजा भनेको तत्कालीन समयका ज्यादै चर्चित राजा थिए, जो नेपाल एकीकरण सन्दर्भमा पृथ्वी शाहले पश्चिमबाट नेपाल अधिराज्यको अभियान चलाउँदै गर्दा, एकीकरण गर्ने अभियान चलाउँदै गर्दा, अभियान चलाउँदै गर्दा सबै सानातिना राजा रजौटाहरूलाई जितेर गाब्दै ल्याएको अवस्था थियो। जहाँ लिम्बुवान क्षेत्रमा पुगिसकेपछि उहाँको अभियानले एक प्रकारको योजना चाहिँ असफल हुने जस्तो जस्तै नै भएको थियो। जहाँ कारण भनेको चाहिँ लिम्बुवान, अहिले हामीले अन्तिम राजा भनेर भनिरहेका छौँ, हाङ हिलियाङ योङहाङ, जो त्यो क्षेत्रका ज्यादै चर्चित राजा थिए, जसको कारणले गर्दा 17औं पटकसम्म युद्ध लड्दा पनि एक आपसमा हारजित नभएपछि त्यस्तो धेरै शक्तिशाली राज्य थियो। जसको कारणले गर्दा चाहिँ अन्ततः गएर पृथ्वीनारायण शाह अथवा गोर्खालीहरू लिम्बुवानसँग सम्झौता गर्न बाध्यता भए। 17औं पटकसम्म पनि पृथ्वीनारायण शाहसँग युद्ध लडिरहने सामर्थ्य राख्ने र नहार्ने त्यो शक्ति कहाँबाट प्राप्त भएको थियो हिलियाङ राजालाई? हिलियाङ राजालाई त्यो शक्ति प्राप्त हुनुका अब 2-3वटा कारणहरू छ। त्यतिखेर लिम्बुवान क्षेत्रमा पनि 8 राजा र 10 सरदारहरूको एक प्रकारको द्वन्द थियो। सँगै पृथ्वी शाहले नेपाल एकीकरण अभियान चलाउँदै गरेको त्रिकोणात्मक द्वन्द्वहरू चाहिँ हामीले बुझ्नु पर्दछ। तत्कालीन समयमा लिम्बुवान क्षेत्रमा सानातिना राजा रजौटाहरू अरू पनि नभएका होइनन्, थिए, तर जहाँ हाङ हिलियाङ योङहाङ जतिको चर्चित र शक्तिशाली राजाहरू थिएनन्, जसको कारणले कतिपय यो राजनीतिक, रणनीतिक, कूटनीतिक अस्त्रहरू प्रयोग गरेर पृथ्वी शाहले तिनटै अस्त्र प्रयोग गर्दा पनि सफल नभइसकेपछि अन्तिममा हाङ हिलियाङ राजासँग औपचारिक अनौपचारिक ढङ्गले चाहिँ सम्झौताहरू, खेसराहरू हुँदै गए। अन्तिममा गएर दुवै राजाले दूरदर्शी सम्झौता गर्न बाध्यता भए, जसको श्रेय दुवै राजालाई जानु पर्दछ मेरो चाहिँ बुझाइमा।
कारण किनभने त्यतिखेर हाङ हिलियाङ किन चर्चित थिए त भन्ने सन्दर्भमा उहाँको अथवा हाङ हिलियाङ राजाको सैन्य सहयोगहरू चाहिँ तत्कालीन सिक्किमबाट पनि र अहिलेको चाइना र ऊ बेलाको टिबेटबाट पनि सहयोगहरू चाहिँ सैन्य सहयोगहरू आएको अवस्थाहरू थियो। अब कसरी हाङ हिलियाङलाई मात्रै त्यसरी सैन्य सहयोगहरू हात हतियार त आयो त भन्ने प्रश्न पनि उठ्न सक्छ। तर हाङ हिलियाङ राजाको फुपू थुवामुमा योङह्याङ जहाँ तत्कालीन सिक्किमका राजा नामागरले बिहे गरेर लगेको थियो, जुन कारणले उताबाट पनि सैन्य हात हतियारहरू आएको अवस्था, टिबेटबाट पनि त्यतिकै राजनीतिक रणनीतिक कूटनीतिक हिसाबले चाहिँ त्यतिकै राम्रो समुद्र सम्बन्ध भएको अवस्था, जसको उताबाट पनि तपाईँको चाहिँ सैन्य सहयोगको कारणले गर्दा चाहिँ एकदम लिम्बुवान क्षेत्रको चाहिँ चर्चित र मजबुत भएर बसेको अवस्थाहरू थियो, जसको कारणले गर्दा चाहिँ गोर्खाली सेनासँग लिम्बुवान 17 पटकसम्म बस युद्धको सामना 17 पटक अब त्यो क्रमशः आउँछ। जो गोर्खालीसँग युद्ध लड्ने क्रममा लिम्बुवानका सेनाहरू सिक्किमे सेनाहरू संयुक्तबाट लडेपछि पटक पटक तपाईँको चाहिँ 17औं पटकसम्म युद्ध लडिसकेपछि अन्तिममा सम्झौता गर्न बाध्य भयो। बाध्य भइसकेपछि स्वयं अधिकार सहित हाङ हिलियाङले सहजीकरण गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको थियो, जहाँ त्यो सम्झौताहरू 5-6वटा जति सम्झौताहरू अहिले पनि हरेक इतिहास विज्ञहरूले ठाउँ ठाउँमा कोड गरिराखेको अवस्थाहरू छ। जहाँ यहाँले पहिले प्रश्न गर्नुभयो नसुनेको नदेखेको, अहिलेसम्म भन्नुभयो भने त्यो बिल्कुल होइन, देखिएको छ तर कतिपय त्यो वास्ता नगरेको बुलन्द रूपमा चाहिँ नआएको मात्रै हो। जस्तो प्राडा नारायण संग्रहालयज्यूको पिएचडी थेसिसको बुकमा पनि त्यो 5-6 बुँदा कसरी चाहिँ सम्झौता भएको रहेछ भन्ने कुराहरू चाहिँ उहाँले पनि उल्लेख गर्नुभएको छ। उहाँ प्राडा नारायण संग्रहालय मेरो गुरु पनि हुनुहुन्छ, उहाँ आदरणीय, उहाँकै रेफरेन्सबाट जो जति पनि अहिले मैले जति पनि अगाडि बढ्ने मौका पाएको छु उहाँले म जहिले पनि शिरोधार गर्ने छु। सँगै यसको दस्तावेजीकरण, यसको आधार, यसका प्रमाणहरू भनेको चाहिँ तपाईँको हडसन पाण्डुलिपि, हडसन पाण्डुलिपिको भोल्युम 84 को 143 देखि 164 पेजमा चाहिँ प्रष्ट रूपमा लेखेको छ हाङ हिलियाङ को थिए, ऊ कति चर्चित थिए, किन चर्चित भए भन्ने कुराहरू चाहिँ त्यो हडसन पाण्डुलिपि को भोल्युम 84 को पेज नम्बर 143 163 64 पेरिफेरीमा चाहिँ सबै उल्लेख। त्यो हडसन पाण्डुलिपि अहिले लन्डनको लाइब्रेरीमा सुरक्षित छ। जति पनि नेपालका तपाईको इतिहासका विद्यार्थी लगायत इतिहासविदहरू उहाँहरूले जति पनि नेपालको सन्दर्भमा चाहिँ बनो कलम चलाउनु भएको छ, बोल्नु भएको छ, लेख्नु भएको छ, यावत कुराहरू त्यसको चाहिँ सन्दर्भ स्रोत भनेको चाहिँ हडसन पाण्डुलिपि नै हो, जहाँ त्यो पढ्ने बित्तिकै सबै कुराहरू चाहिँ ऊ बेलाको लिम्बुवान को हो, के थियो, अहिले अवस्था के छ र ऊ बेला चाहिँ कस्तो कस्तो राजा रजौटाहरूले चाहिँ त्यहाँ शासन चलाएको थिए भन्ने कुराहरू चाहिँ त्यहाँ प्रष्ट रूपमा उल्लेख भएको छ। झन्डै 200-250 वर्ष पुरानो इतिहास चान्चुन 1831 पेरिफेरीबाट चाहिँ तपाईँको चाहिँ अहिलेको 2000 समथिङ 79लाई 250 वर्ष ठ्याक्कै निकाल्यो भने यो फल त निस्किहाल्छ नि। पेरिफेरी त्यसमा चाहिँ बस मानौ 250 वर्षको पेरिफेरी त्यति नै पुरानो कथा हो, यो एउटा इतिहास हो, त्यति पुरानो भनेपछि यसमा चाहिँ अब अहिले तपाईँ यसको अभियानमा जुट्नु भएको छ। बस फाउन्डेसन गराएर यो फाउन्डेसनले चाहिँ यसको रिसर्चको काम गरिरहेको छ। बस यो बीचमा चाहिँ कहाँ गयो हिलियाङ राजाको सम्पत्ति, त्यो दरबार, पुस्ता, वंशज, खै? अब इतिहास भनेको समय परिस्थिति अनुसार पुनःताजा हुने र जाने हो, जसको कारणले 250 वर्षपछि म एउटा
हाङ हिलियाङको सन्तान, म एउटा महामूर्ख भएर जन्मे। कुनै पनि काम गर्नलाई सभ्य र भव्य तपाईको चाहिँ अवेरनेस कार्यक्रम गरेर चाहिँ इतिहास पुनर्ता चाहिँ हुन सक्दैन। त्यसमा व्यक्तिगत स्वार्थहरू धेरै त्याग्न सक्नुपर्छ। खोज अनुसन्धानमा त्यतिकै तपाईको त साहित्यमा चाहिँ तपाईको मनोकल्पित कलम चलाए जस्तो हुँदैन। इतिहास भनेको द्याट्स ओके, टु बी फ्याक्ट कुराहरू आउनुपर्छ। भोलि तपाईको बाहिदै त्यो खालको कुराहरू आयो भने अन द स्पोट उत्तर दिन सक्ने एउटा तपाईँ टु बी फ्याक्ट तपाईको पोइन्ट टु पोइन्ट डेटाहरू चाहिँ हामीले कलेक्सन गर्न सक्नुपर्छ। इतिहासमा कलम चलाउने, बोल्ने, लेख्ने व्यक्तित्वहरूले चाहिँ त्यो खालको चाहिँ मानसिक तयारी भएर अगाडि बढ्नुपर्छ। जहाँ मैले विगत तपाईको चाहिँ 16-17 वर्षदेखि चाहिँ मैले सारा मेरो व्यक्तिगत स्वार्थ त्यागेर म लागेर अहिले यो अवस्थामा पुगेको, त्यतिकै हर्कयाङ भएको होइन। अहिले के भएको छ? यसको इतिहास उत्खननको कार्य र यसको संरक्षणको कुरामा चाहिँ के काम गर्नुभयो अहिलेसम्म? अहिले मलाई सोध्नुहुन्छ भने धेरैभन्दा धेरै, सोचेको भन्दा बढी कामहरू भएको हो। तर आउटलेटबाट पब्लिकले हेर्दा चाहिँ के पनि भएको छैन जस्तो पनि छ। कसरी के भयो? जस्तै नेपाल सरकारबाट मैले विभिन्न तपाईको चाहिँ तपाईको मन्त्रालय, विभागदेखि लिएर तपाईको सङ्घ, प्रदेश, गाउँपालिका सबैसँग चाहिँ सामान्य सहकार्य गरेर मैले अहिले जति गरेको छु वा हाम्रो फाउन्डेसन टिमले जे जस्तो काम भएको छ गरेका छौं। त्यो भनेको अबको 100 वर्षपछिसम्मलाई चाहिँ पुग्ने खालको हामीले काम गरिसकेका छौं। जस्तै उदाहरणको लागि त्यो तपाईको एउटा झाडीमा परिणत भइसकेको एउटा जंगल, हालको पाँचथर जिल्लाको हालको हिलियाङ उहाँको स्मृतिमा हामीले गाउँपालिकै पनि बनाइसकेका छौं। हिलियाङ गाउँपालिका बसेको छ। साबिकको चाहिँ साबिक पञ्चमी गाउँ गाविस। साबिक पञ्चमी तपाईको चाहिँ त्यो पनि मतलब तपाईको अम्मापु पञ्चमी र सिमलेको त्यो डाँडामा पर्छ। अहिले चाहिँ पञ्चमी भन्दा चाहिँ सबैभन्दा सजिलो बुझ्न सकिन्छ। र अहिले चाहिँ तपाईको करिब भारापा, सोबाङ, अम्मापु, पञ्चमी चारवटा गाविसलाई गावेर चाहिँ हामीले हाङ हिलियाङको स्मृतिमा चाहिँ हामीले गाउँपालिका बनाइसकेको अवस्था छ, पहिलो कुरो। दोस्रो कुरो, नेपाल सरकार, सङ्घ, प्रदेश र गाउँपालिका, किनभने गाउँपालिका पनि स्थानीय सरकार हो, उहाँहरूसँग चाहिँ हामीले फाउन्डेसन टिम सामान्य सहकार्य गरेर अगाडि बढेको अवस्था छ। र त्यो त्यतिकै हामीले चाहिँ तपाईको थ्योरिकली हामी मात्रै त्यो टिभीमा अनुहार देखाएर त्यो आदर्श गफ मात्रै हामीले दिएको बिल्कुल होइन। जहाँ यहाँ जति हामी बोल्दैछौँ त्यो भन्दा बढी चाहिँ आउटपुट चाहिँ हामीले दिइसकेको जस्तो। जस्तै त्यो एउटा जंगलमा परिणत भइसकेको दरबारको अवशेषलाई हामीले 2070 सालमा चाहिँ प्रत्नतत्त्व विभाग केन्द्रलाई लगेर हामीले 21 दिन बसेर त्यहाँ उत्खनन गर्यौं। उत्खनन गरिसकेपछि त्यो दरबारलाई बारबेर, जीर्णोद्धार, मर्म सम्वारदेखि यवत कुराहरू गर्दै लगेर हामीले अहिले हाङ हिलियाङ राजाको 2टा मूर्ति बनाइसकेको छौं। हाङ हिलियाङको स्मृतिमा संग्रहालय बनाइसकेको छौं। इभन यो वर्ष तपाईको 78-79 को बजेट तपाईले बुझ्नु भएको छैन। हामीले 6 करोड बजेट अहिले त्रिवर्षीयको चाहिँ योजना सहित हामीले चाहिँ यो वर्ष मात्रै 6 करोड हामीले बजेट निकासा गरेर अहिले दरबारको तपाईको पहिलो दोस्रो तलासम्म हामीले चाहिँ बनाइसकेको अवस्था छ। अब यो पक्कै पनि हाम्रो लक्ष्य भनेको 2080 सम्म सिद्ध्याउने भनेर चाहिँ हामीले एउटा योजना बनाएको छौं। संग्रहालय त सिद्धिसकेको अवस्था छ। हाङ हिलियाङकै स्मृतिमा हामीले 11 साइजको फुटबल ग्राउन्ड हामीले खनिसकेको अवस्था छ। अहिले जुन हाङ हिलियाङको स्मृतिमा एउटा करिब 1 करोड लगभगमा हामीले एउटा आलिशान एउटा तपाईको फोटोजेनिक सेल्फी गेट हामीले बनिसकेको अवस्था छ। र अहिले त्यतिकै तपाईको चाहिँ त्यो गेटबाट चाहिँ तपाईको
दरबार पुग्नलाई करिब करिब 2.5 किलोमिटर हामीले चाहिँ मोटरवाला बाटो बनिसकेको अवस्था छ। त्यसको डिपिआर पनि बनिसकेको अवस्था छ। अब डिपिआर बनिसकेपछि तपाईँको अब पिच पनि पुग्दैछ। अहिले तपाईँहरूले यत्रो लगानी गरेर गराएको पूर्वाधार इन्फ्रास्ट्रक्चरको काम चाहिँ पर्यटनको लागि हो कि इतिहास संरक्षणकै एउटा पाटो हो? होइन, पर्यटन, इतिहास, पहिचान, सभ्यता, संस्कार, संस्कृति जसरी जसरी भने पनि एजी होलमा एउटै हो कि, बुझ्नु भएन कि? अब हिलियाङ योङहाङ राजाको दरबार पुनर्निर्माण भएपछि यो चाहिँ जातीय पहिचान बन्छ अथवा एउटा राज्यको पहिचान बन्छ अथवा यसको मूल उद्देश्य चाहिँ के हुन्छ भन्ने हो? जुन हिलियाङ फाउन्डेसनको उद्देश्यभित्र दीर्घकालीन योजनामा सबै जाति पार्टी धर्मलिङ्ग सबैको साझा एउटा पर्यटक स्थल बनाउने हो हाम्रो लक्ष्य, जहाँ सबै जाति पार्टी धर्म लिङ्ग समुदाय सबैले अलग ढङ्गले, फरक ढङ्गले, स्वतन्त्र ढङ्गले त्यो ठाउँमा भ्रमण गर्न सकुन्, आफूले लागेको कुराहरू बोल्न सकुन्, दिन सकुन्, लिन सकियोस्। त्यो उद्देश्य सहित हामी लागेको एउटा फाउन्डेसन टिम भएको नाताले यो जातीयता भन्ने शब्द हुन त हो, तपाईको अर्को एंगलबाट हेर्दा त जातीयता भन्ने कुरो भन्ने एउटा संसारमा तपाई पहिचान चाहिँ विद्रोहसँग अथवा कुनै संघर्षसँग जोड्ने भन्दा पनि जातीय पहिचान भन्ने कुरा चाहिँ छुट्टै हिसाबले त्यसलाई पोजिटिभ होइन, त्यो जातीय पहिचान भने राष्ट्रिय पहिचान भन्नुपर्छ यसलाई, मेरो चाहिँ बुझाइमा। हजुर, जस्तो हिलियाङ योङहाङ राजाले जसले पृथ्वीनारायण शाहसँग एग्रिमेन्ट गर्नुभयो त्यतिखेरको नेपाल एकीकरणका लागि उहाँको त्यो एग्रिमेन्ट सहितको योगदान रह्यो। 17 पटकसम्म लडाईँ गर्दाखेरि पनि हारजित नभएपछि त्यो लडाईँ त कयौं कालसम्म चल्न सक्थ्यो। त्यहाँ राज्य गर्ने पछिल्लो पुस्ताको राजा कोही आए पनि लडाईँ चलिरहन सक्थ्यो। त्यो ऐतिहासिक दस्तावेज, त्यो सम्झौता हामीसँग किन रहेन? किन लन्डनमा गएर म्युजियममा खोज्नुपर्ने अवस्था भएको? तपाईको अध्ययनले के? मेरो अध्ययनले के देखाउँछ भन्दा चाहिँ अन्यथा अर्थ लागेन भने हाम्रा विद्वान मेरो गुरुहरू महागुरुज्यूहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि साहित्य लेख्दा तपाईको अवस्था, तपाईको परिस्थिति, तपाईको परिवेशसँग रिलेटेड भएर तपाईँ कलम चलाउनुहुन्छ। मेरो पनि त्यही हो। तर साहित्य र इतिहास भनेको चाहिँ आकाश पाताल फरक। तपाईँ आफै पनि साहित्यकार पनि हो? साहित्यकार पनि हो। मैले कुन भनौँ एङ्गलबाट लेखेको छु त्यो अरूले नबुझ्न पनि सक्छ। साहित्य भनेको त्यो, तर इतिहास भनेको सबैले बुझ्न सक्नुपर्छ, सबैले बुझाउन सक्नुपर्छ, फ्याक्टमा आधारित हुनु पर्यो कि टु फ्याक्ट डेटाहरू हुनु पर्यो। जो मैले प्रसङ्ग जोड्न चाहेको भने कतिपय हाम्रो नेपालको इतिहासका कुराहरू लुकेको छ, लुकाइएको छ। हामीसँग किन रहेन? मैले यो जिज्ञासा राखेको होइन, रहेन भन्दा पनि किन राखिएन? हेर्नुहोस् है, किन राखिएन? तर इतिहास भनेको एउटा तपाईको कसरी नराख्दैमा सकिँदैन, मेटिँदैन, दुबो हो के, दुबो र सिस्नो भनेको नि त्यो माटो मुनि रहेर पनि 100 वर्ष भित्रै गुम्सेर बस्छ। मौका पाउने बित्तिकै, त्यसले गोडमेल गर्ने पाउने बित्तिकै, मलजल हुने बित्तिकै फेरि बेर्ना चाहिँ उम्रेर आउँछ। इतिहास भनेको त्यस्तो हुन्छ, बुझ्नु भएन के? जहाँ 250-300 वर्ष भनेको त्यति पुरानो पनि होइन। त्यो बीचमा विभिन्न कालखण्ड घटना परिघटनाहरू घटे होला। कतिपय व्यक्तिगत स्वार्थ, अब राष्ट्रिय स्वार्थ त म भन्दिनँ, व्यक्तिगत स्वार्थमा कलम चलाइयो होला, लुकाइयो होला, लुके होला। अहिलेको परिस्थिति भनेको त झन्डै राजाहरूलाई बिर्सने परिस्थिति हो नि। धेरै व्यवस्थाहरू परिवर्तन भए, यो देशले चाहिँ मेन स्ट्रिमबाट राजा फाल्यो भनेपछि पुराना राजाहरू सम्झिने फुर्सद त धेरैलाई छैन नि त अहिले त। त्यसो होइन, इतिहास भनेको बाउआमा पनि हो क्या। मैले यसमा जोड्न खोजेको अब परिस्थिति त बिर्सनै बनिसकेको थियो। तपाईहरुले क्याम्पेन चलाउनु हो। होइन, परिस्थिति बिर्सिन्छ भन्नाले खालगण्डामा लुक्छ, लुकाइन्छ, लुक्न बाध्य हुन्छ, हराउन बाध्य हुन्छ,
त्यो तर अघि मैले त्यो दुबीको बेर्नाको मैले एक्जाम्पल दिएँ नि, ऊ बेला कुनै पनि झाँगेको तपाईँको चाहिँ दुब हो, 100 वर्षपछि पनि त्यहाँ मलजल गर्ने, जगडा गर्ने, पानी सानी आदि हालिदिने मान्छे आइदियो भने फेरि बेर्ना चाहिँ उम्रेर आउँछ। तपाईँ पानी हाल्न पुग्नुभयो, पानी हाल्न कसरी तपाईँले त्यो जाँगर कसरी चल्यो? होइन, मैले अघि पनि एउटा शब्द भनेको थिएँ नि, अब म बुद्धिजीवी र बौद्धिकतालाई मात्रै मैले फोकस गरेर म व्यक्तिगत स्वार्थमा लागेको भए सायद मलाई अहिलेको जुन मेरो रफ्तार थियो त्योभन्दा हजारौँ गुणा माथि रफ्तारमा म हुन्थेँ होला, हिँड्थेँ होला, खान्थेँ होला, बोल्थेँ होला, देश देशमा विभिन्न अवार्नेसहरू कार्यक्रममा चाहिँ सभ्य र भव्य बस्थेँ होला। तर जहाँ त्यो तपाईँको चाहिँ जुन दिन म यो इतिहासको बारेमा, मेरो जन्म दिने बाबा, मेरो वंशजको बारेमा ऊ बेला यस्तो त हडसन पाण्डेको केही तपाईँको ड्राफ्टहरू मैले पढ्न मौका पाएँ, इभन हाम्रो प्राण नारायण साङ्ग्रेलाको बुक पढ्न मौका पाएँ, लगायत अरू केही भनौँ विभिन्न जात जातीयतासँग रिलेटेड पुस्तक इतिहासका बुकहरू पढ्न मौका पाएँ। त्यहाँबाट म क्लिक भएँ क्या। त्यहाँबाट म क्लिक भइसकेपछि के हो त यो अभियानमा लाग्नु? खोज्दै गएँ, बुझ्दै गएँ, विभिन्न तपाईँ गाउँघरमा गएँ, बुढापाकासँग, बुझ्नेसँग, पढ्नेसँग, अनपढसँग, बुद्धिजीवीसँग, बौद्धिकसँग, सबैसँग मैले कन्सल्ट गरेँ। कुनै पनि चिज भनेको 10 जनाले बोल्दैपछि त्यसलाई हो रहेछ भने एउटा सजिलो हुन्छ कि। यो ढङ्गले चाहिँ तपाईँको 17-18 वर्ष करिब करिब लाग्यो, यो अवस्थामा पुग्यो। र इतिहास भनेको तपाईँले भने जस्तो, मैले भने जस्तो, अघि तपाईँले मैले प्रश्न गर्नुभएको जस्तो होइन के। बाउ आमा हो कि इतिहास भनेको जन्म दिने वंश हो, इतिहास हो, कालखण्ड हो। त्यसले गर्दा बाउ आमालाई तपाईँको चाहिँ बाइपास गर्नु, छोड्नु भनेको चाहिँ हामी पहिचानविहीन हुनु हो, सभ्यताविहीन हुनु हो, संस्कार संस्कृतिविहीन हुनु हो। त्यसले गर्दा चाहिँ तपाईँको हरेक जाति वर्ग समुदायको चाहिँ आफ्नो पहिचान र अस्तित्व अनिवार्य शर्त हो। अब अहिले तपाईँले अघि भनेको जस्तो तिनै तहका सरकारबाट पनि एक खाले काम भइरहेको छ। आगामी वर्षको बजेटमा पनि ठुलो मात्रामा रकम विनियोजन भएको छ, जसले दरबार निर्माण सम्पन्न हुन्छ यसले। अब यो दरबार निर्माण सम्पन्न भइसकेर एउटा हिलियाङ योङहाङको दरबार राज्य हो, यो दरबार यस्तो थियो भनेर नयाँ पुस्ताले त्यो भिजिट गर्न पाउने, अध्ययन गर्न पाउने, तपाईँले भन्नुभएको जस्तो म्युजियमको काम सकिएको छ, त्यो म्युजियम भिजिट गर्न पाउने कति समय लाग्छ त्यसको लागि? लगभग तपाईँको अहिले नै पनि दिनमा 1200-1500 जना पुग्ने गरेका छन्। 1200-1500 जना अहिले पनि। अहिलेको आधार भनेको त्यहाँ डुल्ने आधार भनेको एउटा तपाईँको स्ट्याचु हो, हाङिल्याङ राजाको मूर्ति हो। टक्क जाने, अब विशाल जङ्गल छ त्यहाँ, बनाउ खेल्ने बस्ने रमाइलो गर्ने विविध तपाईँको चाहिँ इनफ छ ठाउँहरू। टक्क उहाँहरू जानुहुन्छ, हाङिल्याङसँग फोटो खिच्नुहुन्छ, फेसबुकमा पोस्ट गर्नुहुन्छ। अब एउटा तपाईँको मूर्तिको कारणले पनि त्यति मान्छे फ्लो हुन्छ भने हाम्रो त सङ्ग्रहालय र अब हाम्रो दरबार सिद्धिने बित्तिकै त मलाई लाग्छ पूर्वाञ्चलको एउटा पर्यटकीय स्पट नै बन्छ त्यहाँ। अनि सँगै अर्को कुरो तपाईँको त्यो मेची राजमण्डल खण्डको तपाईँको पाथिभारा जाने, कुम्भकर्ण जाने जति पनि यात्री पर्यटक आन्तरिक र बाह्य पर्यटकहरूको बाटो पनि पर्छ क्या। अब हाम्रो चाहिँ प्लान यहाँले भन्नुभए जस्तै कति वर्षपछि होइन, अहिले नै सुरु भइसकेको छ। अहिले घुम्नलाई सुरु भइसक्यो, सुरु भइसक्यो। तर अहिले अलिकता किनभने हाम्रो त्यो दरबार सम्पन्न नहुन्जेलसम्म चाहिँ हामीले अलिकता सिस्टममा हालेका छैनौँ। किनभने अहिले नै हामीले त्यो सिस्टममा हालिदियो भने अलिकता अप्ठ्यारो हुनसक्छ दरबार सिद्धिने बित्तिकै सिस्टममा। हाम्रो जस्तो अब फाउन्डेसनको हाम्रो दीर्घकालीन गुरु योजनामा चाहिँ तपाईँको के छ भन्दा चाहिँ हाङ हिलियाङको सम्झनामा, स्मृतिमा पर्यटक हब प्लेस त हामी बनाउँछौँ नै, बनि नै सकेको छ एक प्रकारको। अब सँगै त्यहाँ चाहिँ तपाईँको त्यहाँको चाहिँ विविध जाति वर्ग समुदाय सबैको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अध्ययन अनुसन्धान केन्द्र, विश्वविद्यालय, हस्पिटल,
जति पनि पूर्वाधार भनौँ आधारभूत आवश्यकताहरू जति पनि हुन्छ त्यो हिल्याङको, किनभने अब त्यहाँ जग्गा पनि प्रशस्त छ होइन। त्यसले गर्दा त्यहाँ सबै तपाईँको चाहिँ भनौँ अकाडेमिक लेभलबाट चाहिँ पब्लिकले सबै सेवा सुविधा पाउने विषयवस्तु चाहिँ हामीले सबै समेट्ने प्रयास गरेका छौँ। हाम्रो त्यो योजनाभित्र पनि पर्छ, जसको कारणले गर्दा आगामी दिनमा मलाई लाग्छ हिल्याङ दरबार जान चाहने सबै वर्गलाई सुलभ तरिकाले चाहिँ विभिन्न सेवाहरू दिएर चाहिँ त्यो एउटा एक प्रकार पर्यटक स्थल, 2-3 दिन घुम्ने ठाउँ, अल्मलिने ठाउँ होइन, त्यो बनाउने इन्जोयमेन्टको लागि चाहिँ हामीले चाहिँ त्यो वातावरण क्रिएट गर्न। अब अहिले जस्तो म्युजियमको कुरा आयो, म्युजियम एउटा 200-250 वर्ष अगाडिका राज्यको त्यतिखेरका वस्तुहरू के थिए, हतियारहरू के थिए, त्यतिखेरको संस्कृति के थियो, पोसाक के थिए, यी कुराहरू राख्ने होला म्युजियममा पक्कै। त्यस्ता कुराहरूको संरक्षण यत्रो समयसम्म भइरहेको थियो त्यतिखेरको? यस्तो छ, समयकाल परिस्थिति बीचमा चाहिँ विभिन्न कालखण्डहरू घटनाहरू घट्दै आए नि। यसको मतलब के हो भने त्यो तत्कालीन समयमा हाङ हिल्याङसँग रिलेटेड हात हतियार विविध छ नि तपाईँ पुरातात्विक वस्तुहरू जति हराएका छन्, जति रहेका छन् त्यो हामीले सुरक्षित राखेका छौँ, र जति पनि हराएको लुकाइएका कुरो पनि भोलि बाध्यकारी भन्दा पनि हामी उहाँहरूले चाहिँ ल मेरोमा छ है, मेरोमा छ भनेर उहाँले आफै त्यो बुझाउने वातावरण हामी बनाउँदैछौँ। त्यो एउटा किनभने सभ्य र भव्य एउटा तपाईँको पोलिसी फालिदिएपछि त पब्लिकले त आफै ल्याउँछ नि। अहिलेको जमानामा थर्काएर तपाईँको चाहिँ च्यालेन्ज दिएर उ गरेर लिने कुराहरू कतै न कतै छन्। हामी अन्ततिर पनि छौँ। अब तपाईँ साहित्य पनि, साहित्यिक मुन्दुमको विद, तपाईँ गीतकार पनि, इतिहास पनि, अध्येता पनि, सबै गर्न एउटै व्यक्तिबाट कसरी सम्भव छ? खै अब एउटा महाजन्तुमै छु, सबै सम्भव गराइराखेको छु। अनि आफू पनि चल्नु पर्यो दैनिकी? आफू चल्ने त म त किन जसरी पनि चल्छु, किनभने म त गाउँमा जन्मेको मान्छे हो। हार्ड लेबर गर्नको लागि मलाई कुनै उ नै छैन। कतिपय तपाईँले सानो मेरो व्यक्तिगत कुराहरू सुनाउँ, अब टेलिभिजनहरूमा बोलिराखेको हुन्छु, विभिन्न उसमा विदेशबाट मलाई भेट्न आउँछ होइन। अब उहाँ मलाई भेट्न आउने साथीहरूको परिकल्पित र मलाई प्रत्यक्ष भेटेपछि उहाँहरू एकछिन सक भएको अवस्थाहरू मैले भेटिराखेको छु। यसको मतलब तपाईँ अब यो हर्क्याङ जिउने आधारहरू, बाँच्ने आधारहरू कहाँ के कसरी त्यो आन्तरिक खोतल्न आवश्यक नै छैन। प्रत्यक्ष भोलि पब्लिकले बुझ्ने कुरा नै हो। र यहाँले सोधेको म इतिहासको पनि विद्यार्थी हो, म लिम्बू मुन्दुमको पनि म विद्यार्थी हो, साहित्यको म विद्यार्थी हो। त्यो ममा एउटा मूर्खले सम्भव गराइराखेको छु। जस्तो उदाहरणको लागि अब कसैले गीत लेख्दै भन्छु होइन, अब यसो 2-4 यो अलिकता पेपर ऊ हो, यसो 2-4 पैसा दिन्छ, हो दाल भात यसरी पनि चलेको छ होइन। 5-10 मिनटमा एउटा गीत यसो तयार पारिदियो। अब सर्जकको कुनै रेट हुँदैन, खामबन्दी दिन्छन्। कोहीले खुसी भएर सोचे नसोचेको पारिश्रमिक पनि दिएको देख्छु होइन। यसरी नै चलिराखेको छ होइन। काचाकेचेका अनि त्यसरी विभिन्न अब कहिलेकाहीँ मलाई हायर गरेर लान्छन्। अब यसरी नै चल्या छ मेरो जिन्दगी चाहिँ। र अब बुक त मैले अब 3-4 लेखिसकेको छु मैले। मसँग तपाईँको बुक छ हिल्याङ। हजुर, हिल्याङ इन द हिस्ट्री अफ नेपाल भन्ने। यो चाहिँ अङ्ग्रेजीमा छ, यसको नेपाली संस्करण तपाईँले अहिले तपाईँसँग छैन, बेचिसक्नुभयो? बेचेर खाइसके। र यस्तो 3वटा बुक लेख्नु भएको छ हिल्याङकै रिसर्च बेसमा रहेर। हजुर हजुर। र तपाईँको सफलताको शुभकामना दिन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आइदिनु भयो हिल्याङ राजाका विषयमा, एउटा अन्तिम लिम्बुवान राज्यका विषयमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद। धन्यवाद। म जस्तो एउटा लुकाइएको एउटा सामान्य भनौँ इतिहास, साहित्य र मुन्दुमसँग सम्बन्ध राख्ने एउटा विद्यार्थीलाई एउटा राष्ट्रिय टेलिभिजन जस्तो गरिमाय ठाउँमा चाहिँ तपाईँहरूले मलाई बोलाएर मलाई लागेको र जनताले बुझ्न खोजेको, जान्न चाहेको यवत कुराहरू चाहिँ एउटा पब्लिस गर्ने, बोल्ने, बुझ्ने, बुझाउने मौका दिनुभयो त हिमालयन टेलिभिजन टिम लगायत रविन्द्र सुवेदीज्यू,
हामी सबैलाई चाहिँ आगामी दिनमा सभ्य र भव्य योजना बनाएर व्यक्ति बन्नु पर्यो, समाज बनाउनु पर्यो, राष्ट्र बनाउनु पर्यो। तपाईँ हामी मिल्नुको विकल्प छैन, जसको कारणले गर्दा यी यवत कुराहरू आगामी दिनमा पनि यस्तो बोल्ने मौकाहरू, मिल्ने मौकाहरू, दिने मौकाहरू दिनुहुन्छ भन्ने मैले आशा र विश्वाससहित मैले यहाँहरूसँग बिदा मागे। सेवाहरू नमस्ते। हस्, धन्यवाद, नमस्ते। उहाँ हुनुहुन्थ्यो हिलियाङ फाउन्डेसनका संस्थापक एवं कार्यकारी अध्यक्ष हर्कबहादुर योङहाङ। मुन्दुमविद पनि हुनुहुन्छ। पाँचथरमा अहिलेको पाँचथरको हिलियाङ गाउँपालिकामा तत्कालीन लिम्बुवानका अन्तिम राजा हिलियाङ योङहाङको दरबारको पुनर्निर्माणको काम भइरहेको छ। म्युजियम तयार भइसकेको छ। झन्डै 250-250 वर्ष अगाडिको एउटा इतिहास पुनर्जीवित बनाउने कोसिस भइरहेको छ। यो काम कसरी भइरहेको छ भन्ने विषयमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार। समय सन्दर्भ brought to you by कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।